सरकारले आफूहरूप्रति विभेदपूर्वक व्यवहार गरेको भन्दै उद्योगी व्यवसायहरूले काठमाडौँमा प्रदर्शन गरिएका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघको अगुवाईमा व्यवसायप्रति सरकारको विभेदपूर्वक व्यवहार गरेको र वित्तीय संस्थाहरूले आतंक विरुद्ध व्यवसायहरूले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरिएका हुन्। प्रदर्शनमा सहभागीहरूले व्यवसायको वातावरण तयार गर, ब्याज दर घटाऊ, गरी खान देऊ, उद्योगी व्यवसाय बचाऊ, राष्ट्रिय अर्थतन्त्र उठाऊ, बैंकिङ आतंक बन्द गर, बैंकिङ ब्याज दर एक अङ्कमा ल्याऊ लगायत लेखेका प्ले कार्ड प्रदर्शन गरेका थिए। त्यस्तै उनीहरूले सहज रूपमा उद्योग र व्यवसाय सञ्चालन गर्नका लागि सरकारले पहल गर्नु पनि माग गरिएका छन्। उच्च ब्याज दरका कारण बैंकहरू सधैँ नाफामा हुने तर आफूहरू भने सधैँ घाटामा गएको गुनासो उनीहरूले गरेका छन्। बाध्य भएर आज आत्महत्या जस्तो